afternoon, guys. Welcome back to a new vlog. So, I am saying Asian Mart. So, you Asian Mart Pilavanta, I like the other Pilav video. One takes on the box. Yeah, good duty content. So, as I say, there is a so called Chasuke Tibone, Korea, Nepali goods, or one of the food item or the different Nepal Samanaru, South Asian, Indian, Pakistan Samanaru, Pine Say Pidena, Koti, Mongo Pines. So, there is a solitary Chasurakite, our Josco and Jale of Korea Bobo. जसको साथीहरुसँग उहाँहरुलाई थाहा छ कि लगभग लगभग कोरियामा सबै गुड्सहरु नेपाली पाइन्छ जो नयाँ मान्छेहरु जल थाहा छैन अलिकति जान्न चाहन्छ उहाँहरुलाई अब आजको भिडियोमा थोरै म हुन त अब नेपालीमा नेपालीको रेट र यहाँको कोरियामा आइसके सामानको रेट अब धेरै डिफरेंट हुन्छ अब यहाँको इन्कम अनुसारले यहाँको पैसाको अनुसारले अब सबै कुरा को मिलाएर चाहिँ अब रेट अनुसार राखेको हुन्छ तै पनि अब थोरै तपाईहरुलाई म अब के पाइन्छ र अलिकति थोरै रेटको बारे जानकारी दिन्छु म अहिले हामी यहाँ एशियन मार्टमा छौ हामी अब थोरै यो मार्ट मात्र न भएर यहाँ खाना पनि खान मिल्छ जस्तै नर्मली चाउमिन चिया समोसा सबै कुराहरु मिल्ने भने हामीले चाउमिन पनि अर्डर गरेको छ र त्यति बेलमा थोरै यहाँको भित्री एशियन मार्टको थोरै जानकारी पनि दिन्छु तपाईहरुलाई अहिले थोरै रेट अनि के सामानहरु पाइन्छ यहाँ नेभर लिन पाइन्छ प्लस लगभग लगभग कोरियामा सबै मार्टहरुबाट तपाईले घरमै बसेर डेलिभरी पनि मगाउन सक्नुहुन्छ उहाँहरुले अब थोरै चार्ज काई निर फ्री अफ कस्ट पनि हुन्छ काई अब थोरैको चार्ज लिएर घरमै डेलिभरी पनि गर्दिन्छन् त्यो सुविधा पनि राखेको हुन्छ सो यहाँबाट फर्स्ट हुन त अलिकति इम्प्याक्ट चाहिँ परेछ तर अब अल्कोहोलिक बाट पनि सुरु यहाँ अल्कोहोलिक राखेको छ नेपाली उस्की छ यहाँ ओल्ड दरबार अनि तपाईको भोटका रुस्लान अनि 8848 अनि तपाईको यो ओल्ड दरबार दुईटा त्यो भेराइटीमा आउँछ अनि यो रम सो लगभग अब नर्मली हेर्ने भने तपाईले ओल्ड दरबारको एउटा बोतललाई यसको रेट छ 40,000 वन लगभग यो चाहिँ करीब अब ठ्याक्कै कन्भर्ट गर्न त मिल्दैन त्यति तै पनि करीब 4,000 जति लाउनु त्यति पर्छ अनि अब यहाँ लुगाहरु पनि राखेको छ दालहरु सो दालहरुको बारेमा थोरै जानकारी दिन्छु म यो मुङको दाल अनि तपाईको यो व्हाइट चना अनि यो मिक्स दाल अनि एभन मिक्स दाल छ करीब मिक्स दालको प्राइस अब हेरी हेरी छ कसैको 4,000 5,000 अब लगभग 6,000 यसरी रेट छ लगभग तिनीहरूलाई हेर्ने हो भने 500 600 700 करीब एउटा प्याकेटको 1 किलोको प्याकेट हुन्छ करीब 1 किलो 1.5 किलोको प्याकेट त्यति सम्म पर्छ बाँकी यतापट्टि अब यहाँ मासुहरू छ यहाँ खसीको मासुहरू पनि छ लोकल कुखुराको मासु छ अनि यो डिप फ्रिजमा राखेको अनि यतापट्टि यो प्रिमिक्स हुन्छ नि जो ब्रेडहरू मजाले लगेर थोरै तताएर खानु मिल्ने त्यो ब्रेड छ अनि फेरि यतापट्टि यो चना भयो अनि यो येल्लो दालहरू भयो अनि यो मासुको दाल छ अनि यो व्हाइट दाल अनि तपाईँको यो फ्रुट आइटमहरू ड्राई आइटमहरू सबै कुराहरू पाइन्छ रेट मैले भनिसकेँ अब तपाईँले धेरै जसो चाहने भनेको यो वाई वाईको रेट कति छ त एक प्याकेटको भनेपछि 2,000 वन भनेको झन्डै झन्डै करिब ल ठ्याक्कै भन्नु पर्दा ल 200 जति एक प्याकेटको रेट पर्छ अनि यतापट्टि यो मटर छ मटरलाई एक प्याकेटलाई 4,000 भनेको करिब 400 जति पर्छ अनि यो सोयाबिन अनि तपाईँको यो फापरको पिठो छ फापर पिठोलाई चाहिँ एक प्याकेटलाई करिब 9,000 भनेको करिब 900 जति नेपाली रेट परेको छ केचप ल्याउनु त अरे सो फर्स्ट हामीले चाहिँ यहाँ नुडल्स यो चिकन नुडल अर्डर गरेको थियो चिकन नुडल चाहिँ आयो थोरै छिरफिरे टाइममा हाल छिरफिरेमा बस अनि त्यसपछि हामीले अहिले चिया अर्डर गरेको छ चिया आउँछ अनि बिस्तारले खाँदै अलिकति इन्फर्मेसन दिँदै गरौँ अल राइट अब हाम्रो दुध चिया पनि आयो अनि चाउमिन इन्जोय भइरहेछ सो धेरै करिब 2-3 महिनापछि नेपाली स्टाइलमा चाउमिन खाँदा कतिको टेस्टी या कतिको मजा आइरहेछ दाइ कस फिल भइरहेछ बिनोललाई एकदम राम्रो सो चिया पनि करिब हामीले दुध चिया त जस नर्मली रुममा पनि हामीले खाइरहेको हुन्छौँ अब दुध चिया त नौलो होइन बरु चाउमिन चाहिँ नेपाली स्टाइलमा खानु चाहिँ अब बनाएको चाहिँ छैन तर मिठो जस चाउमिनको चाहिँ राम्रो टेस्ट छ
सो अहिले चाहिँ हामी एकछिन नास्ता गरेर खाजा साजा खाएर यहाँ समुद्र साइडतिर आएको छौँ. अलिकति हावा चलिरहेको छ त्यही भएर मेरो भोइस चाहिँ त्यति क्लियर आएको छैन होला. तल दायाहरू उतापट्टि फोटो खिचिरहेको छ नि समुद्रतिर. अलिकति आज हावा बढी चलिरहेको छ त्यही भएर अलिक चिसो भइरहेको छ कि समुद्रमा. त्यति चिसो वेदर चाहिँ त्यति चिसो छैन कि यो हावाले गर्दा चाहिँ अलिकति चिसो हावा लागिरहेको छ. जियोस् अब कोरोनाको यो थर्ड फेज चौथो हो कि पाँचौँ कति आइसक्यो त्यतिमा चाहिँ अलि जियोस् कन्ट्रोलमा छ कोरियामा पनि. जियोस् मान्छेहरू समरलाई इन्जोय गरिरहेछन् समर आउँदैछ होइन. मान्छेहरू बढबढ दोहोर गरिरहेछन् भनौँ जहाँतिर समुद्र साइडतिर पनि मान्छेहरू टन्नै छन्. सो अघि मैले थोरै तपाईँलाई यो नेपाली गुड्सको बारेमा थोरै इन्फर्मेसन दिएँ. अब थोरै हामी अब एकछिन यहाँ समुद्रतिर घुमेर अनि त्यसपछि फेरि त्यही मार्टमा जाने हो. बाँकी रहेको थोरै इन्फर्मेसन अझै दिन्छु म. समुद्रको दृश्यहरू एकदम राम्रो देखिन्छ र सो कोरियामा पनि यसरी भ्यानमा गुड्सहरू राखेर बेच्ने पनि हुन्छ. यहाँ पनि देख्न सक्नुहुन्छ एउटा भ्यान छ त्यसमा त्यो फुडको भ्यान हो यो. सो यसमा चाहिँ चिकनको आइटमहरू चाहिँ बेचिरहेछ बनाएर. सो एउटा ऊ अगाडि पनि छ अर्को भ्यान बर्गरको भ्यान रहेछ त्यहाँ चाहिँ बर्गर बनाएर बेच्दो रहेछ भ्यानमै. यसरी अब साइडतिर मान्छेहरू बढी हुन्छ नि त त्यही भएर अब रेस्टुरेन्ट जानुको सट्टा मान्छेहरूले यहाँ बढी किन्ने भयो नि त नजिकै हुन्छ त्यही भएर यहाँ यसरी साइडमा भ्यानहरूमा पनि होइन गुड्सहरूलाई राखेर के भन्छ नि यसलाई स्टलहरू जस्तो स्टलै भनौँ न त्यस्तो पनि राखिएको हुन्छ साइडतिर मान्छे बढी हुन्छ त्यही भएर अब यहाँ व्यापार अलिक राम्रो हुन्छ. अलिकति यहाँ चाहिँ यहाँ यसलाई हेरेर अलिकति गाउँघरको याद आउनु थालिसक्यो होइन. यहाँ तोरी फुलिरहेको छ मजाले है ढकमक्क. अनि यता आलु लगाएको छ होइन मजाले. अनि एउटा सानो होइन यता घराइसी गाउँघर जस्तै घरहरू पनि छन् यो साइडतिर. अनि बारीहरू हेरेर एकदमै गाउँघरको सेम त्यही होइन डिटुक भएर एकदमै सेम गाउँघरको याद धेरै आइरहेको छ कि. घरहरू पनि त्यस्तै एकदम सानो सानो पुरानो स्टाइलको घरहरू छन्. अनि बारीहरू पनि केटी किन्छन् गर्ने त्यहाँ पनि सेम त्यस्तै छ कि. सो एउटा चाहिँ एउटा घरमा आएको छौँ हामी. सो कोरियामा चाहिँ परम्परागत कुरा होइन जस्तो हाम्रो नेपालमा गोरु जोत्थ्यो नि त खेत जोत्थ्यो नि पहिला होइन गोरुहरूले. अहिले त मसिनहरूले सबै भइसक्यो. अहिले त गाउँघरतिर त अझै पनि गोरुले जोतिरहन्छ. सो यहाँ पनि यस्तै जोतिरहेको हुन्छ होइन. यो पिक्चर देख्न सक्नुहुन्छ परम्परागत अनि पहिलाका मान्छेहरूले काम गरिरहेको यो पुरानो घरहरू. सो त्यही भएर मैले भन्दै थिएँ कि नै होइन गाउँघर जस्तै डिटो सेम याद आइरहेको छ कि सेम कुराहरू घरहरू हेर्नु पुराना कुराहरू सबै देखाएको छ यहाँ. ब्याक टु द क्याफे सरी क्याफे मार्ट. एन्ड अब हामीले चाहिँ खाजा अर्डर गरेको थियो. यो चाहिँ चिकन खाजा सेट यहाँ पिनट यो सादेको अनि यो अमलेट चिउरा अनि यो दालमोट अनि सब्जीहरू छ चिकन लेमन मिक्स गरेको खाजा सेट खान्छौँ. अनि बाँकी त्यसपछि हामीले सपिङ पनि गर्छौँ र सपिङमा नर्मली के छ के छ प्राइस यताउति भनेर त्यति बेला सपिङको बेला म बताउँछु तपाईँहरूलाई. अलराइट गाइज अब चाहिँ हामी थोरै हाम्रो पर्सनल युजेज नेपाली गुड्सहरू फुड आइटमहरू किन्छौँ. के लानुपर्ने छ यो यो कतिको छ यो दालमोट कहाँ कति छ त्यहाँ हाल्नु एउटा यो हामी दालमोट राख्छौँ. अनि अरू के छ हाम्रो चाहिने त्यहाँ यो एक दुई प्याकेट भुजिया पनि राख्दा हुन्छ. यो हालिदिनु यो सुजी
चाउ चाउ कति राख्ने एक दो तीन चार पाँच छः सात आठ नौ दस वाई वाई चिउरा चिउरा चाहिँ कति छ यसको यो अलि चुरुम होला त्यही लैजाउँ अनि अब रह्यो दाल एक दाल यो हाल्नु पऱ्यो अन्त अर्को दाल त छ यहाँ त मटर छँदैछ भने मटर नहाल्नु फापर पकाउनु आउँछ मलाई त आउँदैन अरू एक चना हाल्नु चना छैन दाल भन्दा यता आउने यता होला दाल यसमा त्यो पर्दैन त्यति खासै छन् त छ छन् अरे हो यो यही हाल्दा नि अन्त काम लाग्छ यता आउने यता अँ के को मसला हो त्यो दाल मिट चार चार गोस्त त्यो हो होइन अचारको हो त्यो अचार त्यो चिकनको मसला हो त्यो चाहिँदैन अन्त त्यो उता छ सो हाम्रो एउटा लिने पर्ने चुरा चाहिन्छ गुलाब जामुन होइन चाहिन्छ रसगुल्ला चाहिँ 7000 भने करिबन 700 जति भनौँ न एउटा यो मसलामा यो त अस्ति मोहन भाजीले खास चाहिँ लिएर पनि डबल खर्च गर्नु ठिक छ एगु हाल्नु पऱ्यो एगु जिरा जिराको यो जिरा जिरा एक प्याकेट धनियाँ छ यो चाहिँ 1000 वन भने करिब 100 रुपियाँमा चाहिँ यति धनियाँ आउँछ अल राइट हामीले चाहिँ एसियन मार्टबाट एउटा ठुलै ब्याग सपिङ गरेको छ एउटा फाइनलमा यो आँपको अचार करिब करिबन 9000 भनेको 900 रुपियाँको एक बट्टा आमको अचार परिएछ र यसको टोटल अमाउन्ट करिबन करिबन 1.5 लाख वन भनेको लगभग नेपाली 15000 जतिको सपिङ यति हो